को अरे म खतरा देखिरहेको छ है क्या हो राइडर साइडर भन्छ त केटाकेटीहरूले हामी त हेरेको हेरे कस्तो छ साइकल ब्रदर बबाल छ नि खतरा हो आम्मा तिमी त घुरी घुरी देखा नपर है कस्तो देखिरहेको छ पर्पज चाहिँ नगर होइन सामान टपेर गइसक्यो हाम्रो भाइ होइन पुरै बबाल स्पिड कुदाइरहेको छ ब्रेक हान्नु ल खोइ तपाईँ गरिराख्नु न खाइसकिहाल्छु के भयो बाउ लाग्यो क्या भन्ने सोच्दै हुन्छ होला बाउ लगाएको चाहिँ होइन खुसी हो किन भन्दाखेरि मैले भर्खरै गुगल एडसेन्स पिन लिएर आएको छु होइन अनि यो चाहिँ आजै लिएर आएको अनि मैले लिएर आएको ओरेको भिडियो पनि मैले हालिसकेको छु त्यसको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु अनि त्यसमा चाहिँ मैले सबै थोक देखाइनँ होइन किन भन्दाखेरि भिडियो टु लङ हुन्छ नि त अनि मजा आउँदैन भनेर मैले त्यहाँनिर अलिकति देखाएँ अनि यो चाहिँ मैले एक्टिभेट पनि गरिसकेँ त्यो पिन हुन्छ नि त यसमा त पिन आउँछ क्या त्यसमा होइन सो मैले त्यो एक्टिभेट पनि गरिसकेँ अनि त्यस पछाडि भनेको अब ब्याङ्किङ मेथडमा हामीले जोइन गर्नुपर्ने हुन्छ त्यो म जोइन गर्नेछु भरे आएर अहिले चाहिँ म बाहिर निस्किन लागेको भिडियोको लागि अनि मम्मीलाई चाहिँ भोक लाग्यो भन्ने हुन्छ के खाने मम्मी आज तपाईँको छोराले ल्याइदिन्छ जे भन्नुहुन्छ त्यही खुसी छ के ल्याइदिउँ दही ल्याइदिउँ दही चिउरा खाने कोला पनि ल म लिएर आइहाल्छु ल सो अब म बाहिर जान्छु अनि पहिले मम्मीलाई खाजा ल्याइदिन्छु किनभने भोक लाग्यो नि त टाइम भयो 4 बजिसक्यो म चाहिँ खाने छुइनँ म त भोक पानी नै हरायो मम्मी मेरो त खुसीले हजुर मलाई दही दिनु नि एक पोका सो म चाहिँ पसल आइसकेँ मैले दही अर्डर पनि गरिसकेँ अब लिएर आउनु रहेछ यो लेखिदिनु ल युट्युबबाट पैसा आएपछि दिन्छु म चाहिँ सामान लिएर आइसकेको मम्मी लिनु म निस्किन्छु लिनु केरा हो केरा बेच्ने मान्छे नै मरेको थियो मम्मी लगाएको पहिले मलाई यस्तै भन्नुहुन्थ्यो नि त मैले मिठाई सिठाई ल्याइदिनु भन्दाखेरि ए मिठाई बेच्ने मान्छे नै मरेको थियो भन्नुहुन्छ पालोको पैसा भएछ आज सो अब चाहिँ म बाहिर जाँदैछु अब बाहिर कहाँ भन्दाखेरि जस्ट हाम्रो बजार लाइन होइन अनि त्यहाँनिर म एक्स्ट्रा भिडियो बनाइदिन्छु तपाईँहरू भिडियो अन्त्यसम्म हेर्नु होला अनि यदि नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरी बस्नु है त के छ दाइहरू चटपटी खाँदैछ चोट खाँदा के हुँदैन चटपटी खाँदैछ केही हुँदैन दुलो पर्ला नि फेरि होइन चटपटी खाँदैछ मैले पनि चटपटी मगाउनु भनेको थिएँ नि त फाइनली हाम्रो चाहिँ अर्डर आइसक्यो चटपटी टक्कसँगले होइन अनि यो चाहिँ अर्डर चाहिँ मैले गरेको पैसा चाहिँ दाइले तिर्छ बरु खान्न भन्नु बेर छैन अहिले उसी छ यार हेर्दै यो चटपटी चाहिँ होइन यो जुन चटपटी चाहिँ हुन्छ नि यो चाहिँ बजारमा हुनु हो भने 100 रुपियाँभन्दा छोड्दैन थियो यो चाहिँ गाउँ हो अनि 50 रुपियाँको हो दामी छ भटमास सटमास ओभरअल हालिदिएको छ सबै थोक एकदम टेस्टी छ होइन यसको मतलब यो होइन कि पुरा लोभ लाग्दो छ पेट दुखाइदिनु भन्न खोजेको चाहिँ होइन नि फेरि मिठो छ गाउँमा अलिक धेरै आउँछ अनि राम्रो पनि आउँछ आफूले भने जस्तो भन्न खोजेको बजारमा भन्दा त्यति फाइदा छ गाउँको फाइदा त लुट्नु पऱ्यो नि त त्यो पनि अब हाम्रो दाइ छ दाइ हुँदा त के चिन्ता मलाई होइन होइन त हो त क्यामेरा बन्द गरिसकेपछि फेरि यसलाई ततिर भन्न बेर छैन यहाँ चाहिँ पिरो अलिक कम रहेछ होइन अनि मैले एउटा एक्स्ट्रा अगाडि मगाएको छु थुत्नु पर्ला नि फेरि थुत्नु पोल्यो भने त बोल्न धेरै आउँछ नि प्याटर्न टाइम बोल्दैन नि त है अझ 2-3 वटा खाऊ न त ए भयो टोइलेट पोलेर टेन्सन तपाईँ गरिराख्नु न खाइसकिहाल्छु खानु एन्ड हामी चाहिँ अहिले ग्यारेज आएको छौँ होइन मेरो बसिन चाहिँ सर्भिसिङ गर्ने बेला भएको छ 1600 कुदाइसकेँ नि त मैले 1600 किलोमिटर कुदाइसकेँ नि त मैले अनि त्यही भएर अब यो सर्भिसिङ गर्नुपर्ने भएको छ अनि भाइलाई भन्नु पऱ्यो सन्दीप भाइ खाली छैनौ सर्भिसिङ गरिदिनु मेरो गाडी ल मेरो यो बसन्ती सर्भिसिङ गरिदिनु न ल के अरे सर्भिसिङ हान्ने नाम के अरे को यो गाडीको नाम यसको नाम बसन्ती के अरे गरिदेऊ ल कतिखेर हो यो भाइ खाली छ जस्तै छ हो सन्तोष भाइ कस्तो खाली छ यार
उयो निकाल्दैन तेरो 1 करोडको साइकल फेरि हान्दिनु पऱ्यो 1 करोडको साइकल ब्याट्री खालि चार्जमा कति हाल्नु चार्ज भइसक्यो लु छिटो फिट गर त आज फेरि म 1 करोडको साइकलले निस्किन्छु मार्केटमा अनि हटियामा आज हटिया हो नि त हाम्रोतिर भाइ सर्भिसिङ गरेँ मैले चाहिँ गाडी छोडेर जानुपर्ने भयो यहाँ छोडेर जान्छु भनौँ न अनि भाइहरू एकदम भरोसा लायक छ नि त भन्दा पनि मैले किलोमिटर हेरेको छु भरे फेरि चाँदै हुन्छ हजुर बिग्रेको सामान होइन के बिग्रेको छ र नयाँ गाडी भाइ केही भएको छैन 3 वर्ष केही हुँदैन बिग्रेको सामान फेरिदिनु भन्छ खोइ हाम्रो बेटी हाल्छ गयो भाइले हजुर बिग्रेको सामान केही बिग्रेको छैन नफेर्दे त्यसलाई नि धोइदा गरेर हाल्दै फेरि बरु सो अब चाहिँ म यो होइन यो हाइटेक यसको नाम राखिदिनु पर्ने हो यसलाई पनि एउटा ठ्याक्क दिमागमा आएन दिमागमा आएपछि राख्छु फिलहाल चाहिँ 1 करोडको साइकल भनौँ अब यसमा म चढ्छु होइन अनि योवाला लुक्स हेर्नु है त योपालि चाहिँ म हेलमेट पनि लगाएर चढ्नेछु अब गएको म ताप्लेजुङतिर कति घन्टामा आउनुहुन्छ भने त कति घन्टामा आउनु त्यो आधी घन्टामा बनाइदिनु मिली हामी मिली अझसम्म भाइ ब्रेकै हालेको छैन हेर्नु पहिले पनि यस्तै थियो खुट्टाले सब ब्रेक हाल्नु पर्दै थियो भाइ ब्रेक हालेको छैन जाने ब्रेक चाहिँ छ कि तर स्पेयरिङ चाहिँ गएको भयो गर्दा गर्दै मलाई सक्छ होला हौ यो साइकलले लुक्स कस्तो छ बबाल छ एकदम कडक सो गाइस म चाहिँ अहिले यो पिच रोडमा आइसकेँ होइन अब यहीँदेखि हो नि त बजार अब यहाँ जानुपर्ने हुन्छ हामी टक्कसँगले जो डबल नजानु भन्दै थियो तर यो दाइको वेटै छैन 20 केजी थामिहाल्छ नि जो पम्प छ होला नि त चेक गरौँ न अनि आफ्नै जस्तो साइकल हो कि ए टर्ने रहेछ पम्प ल ओइ यहाँ जा के होस् कहाँ भाएको कहाँ पुगेर आइस ट्रेनिङ गएन साझा किन ढिलो किन ढिलो लु जा कुदेर यता यता कता जा ट्रेनिङ जा छिटो म आउँदैछु अहिले आउँछु म यहाँ बाइक हेरेको छैन अनि कुन छ मसँग एकैछिनमा आउँछु म 90को स्पिडमा ए यो म लगाउँछु यार तै पछाडि बस्ने कि कुदाउने ब्रेक सेक छैन भेट्दैन खुट्टाको पछाडिबाट चाहिँ फेरि मैले ब्रेक लाउनु भन्दाखेरि चाहिँ फेरि खुट्टाले स्लिप खुवाएर लाउनु नि केही हुँदैन बरु होस् के गर्दै हुन्छ सुन्नु न मेरो अलिकति मिलाइदिनु म निस्किहाल्छु ए पैँचीले यसरी यो चाहिँ यसरी राख्छु ल ठिक छ ह्यान्डसम देख्यो ठिक छ त्यसो भए कस्तो देख्यो त ए हेर्नै पनि मिल्दैन ह्यान्डसम देख्यो भाइ कस्तो छ दामी ल हल्का यस्तो दारी मिलाइदिएको नि कस्तो देख्यो यो अलिकति लामो भयो कि जस्तो लागिरहेको थियो अब ठिक छ अब जाँदा 2 जना भरे आउँदा अर्को केटी आउँछ होला तपाईँ हिँड्दै आउनु ल अब यति मात्रै लगाउनु पर्यो अब यसमा पुरै लगायो नलायो नि कसैलाई देखाउनु पर्दैन लाइसेन्स चाहिँ माग्दैन बिल पनि मान्दैन सिलो लाइट अन गरौँ अब हिँड्यो सो हामी चाहिँ बजारतिर लाग्दैछौँ ओ कस्तो राम्रो राम्रो बहिनीहरू हेर्दै हेर्दै जान्छन् सो हामी चाहिँ बजारतिर लागिरहेछौँ अनि यो चाहिँ हाम्रो 1 करोड साइकलको पार्ट 2 हुनेछ आज हटिया लाग्दिउँ त बाजे सो मेरो लुक्स चाहिँ यस्तो छ होइन अनि मान्छेले मलाई हेरि पनि रहेछन् ओ दाइ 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 पुरै दबाउँदा पनि छैन यस्तो पुरै दबाउँदा पनि छैन ब्रेक ओ दाइ दाइ ब्रेक हान्नु ब्रेक हान्नु ब्रेक हान्नु ब्रेक हान्नु खोइ ब्रेक ला खोइ ब्रेक हान्नु पर्दैन ब्रेक हान्नु कहाँ रोक्नु उता उता जानु पर्ने यता ल्याइदियो त्यहाँ छु
चप्पलै हेर्छ सुरुमा चाहिँ तपाईँ कुदाउनु नि त भन्दा पनि छैन फेरि बल्ल बल्ल किनेको त्यो छोड्नु त कस्तो छ अङ्कल हाम्रो साइकल बबाल बेलुका लाइट चाहियो भने भन्नु है हामी आउँछौँ ल ठिक छ नम्बर 1 साइकल हो अनि 1 करोड पो त होइन हामी त हेरेको हेरे कस्तो छ साइकल ब्रदर बबाल छ नि खतरा हो बेलुका घर पुऱ्याइदिनु पर्छ नि भन है पिक एन्ड ड्रप हाल्नु त्यो म सो सबजना चाहिँ हेरिरहेछन् होइन पुरै फिर्की पनि हेर्दैछन् यस्तो हुन्छ साइकल यस्तो के हो त्यो मैले त पुलिसम्यान पो हुनुहुँदो रहेछ के हो भाइ साइकल अरे साइकल यस्तै हो होइन सो यहाँनिर रियाक्सन चाहिँ ओभर खतरा पाइरहेको छ यहाँ भिडभाड धेरै छ नि त कस्तो छ बुवा साइकल ठिक छ खतरा छैन यस्तो पो ठिक हुन्छ क्या हो कति यस्तो 20 रुपियाँ 60 हो 50 लिन अलिक महँगो भयो खुद्रा छैन कता हो शिक्षा कस्तो नचिने जस्तो गरिदिने हौ बिजी हुनुहुन्छ म खाली भइहाल्छ नि तिम्रो लागि यहाँनिर त हिँड्ने ठाउँै नपाइने रहेछ है क्या हो हाम्रो हरन छ त अनि फेरि हुँ पारेर सब हटाउनु पर्छ जस्तो 80 रुपियाँ देऊ न 80 रुपियाँ के को 80 हो फेरि सापट्टि लगेर त्यो 80 त 80,000 पुग्न लागिसक्यो त कहिले दिन्छौ खोइ छोड न यहाँ तिमीले कत्रो मोटी भएछ आँटेन साइकलले मोटी नै भएछ के हुनु त अरे पिट्छ पो त यार भिडियोमा त्यही नि भिडियो नभएको भए त फेरि ओपन खेलिदिन्थेँ के क्यामेरा बन्द गरेर कुट्दिउँ गर्मी भयो तर मलाई गर्मीवाला फिलै आएको छैन किनभने म एकदम खुसी छु नि त यो गुगल एडसेन्स पिन आएदेखि तपाईँलाई गर्मी हुँदैछ मलाई छैन अब यहाँदेखि जानु के हेरेको भलिबल सर्ट हान्नु नपरोस् है उडी अरे अनि के हेरेको चस्माले इन्टु त्यो चस्मा देऊ न भरे दिन्छु साँच्ची पारवाला हो यो हेलमेट परेको आम्मा कत्रो हान्छ त अनि एकैचोटि यहाँदेखि त इन्डिया पनि देखिन्छ अब ल बाई जे ए होइन हेलमेट छ तिम्रो आँखा कमजोर पो छ अनि भलिबल कसरी खेल्थ्यो त्यो लगाएर त्यो खोल्यो भने चाहिँ भलिबल यहाँ हुँदा यहाँ हान्छ होइन ल बाई भन्नु नि त यस्तो खानेकुरा देख्दाखेरि चाहिँ नखाउ लाग्छ उल्टोबाट आम्मा तिमी त घुरी देखा नपर है भन्दैछु नि कस्तो देखिरहेको छ पर्पट चाहिँ नगर है के गऱ्यो नि हिँडेको नि बाटो अब 1 करोडको साइकल ठोक्नु खोज्छ त ओ एक्सिडेन्ट हजुर यो धुममा चल्यो धुम 5 को साइकल हो धुम 5 पुरै धुम 5 छैन त छ कि छैन धुम 5 छैन त जस्तै लाग्दैछ अनि अझै चढेर देखाउनु म चढेर देखाउँछु ल चढेर देखाउनु है उहाँबाट भिडियो गरिदिनु त मोबाइल लगाएर सो फाइनली हामी चाहिँ हटिया कटेर आइसक्यौँ यताउतिर होइन अब यहाँदेखि चाहिँ हामी यता मार्केटतिर जाने हो अनि त्यहाँनिर हल्का रमाइलो गर्नेछु जस्तो अब यहाँबाट चाहिँ निस्क्यौँ हटिया चाहिँ हामीले सकिसक्यौँ 1 सरो आएर अनि रियाक्सन हेरिहाल्नु भयो कस्तो बल सबले हेरिहाल्यो थिएन होइन अनि यता बाबेले पनि हेर्दैछ यहाँ देख्नु सक्नुहुन्छ आँखा पनि नजिम्का हेर्दैछन् बाबेले ब्रदर साइकल त यस्तो हुनु पर्थ्यो हो मोडिफाई
दामी छैन 1 करोड हो है सो अब चाहिँ पिक्चर पाइसकेँ अनि म चाहिँ हिँड्दैछु ल म चाहिँ दाइलाई बिर्सिदिएको छु हिँड्दै आउँछ अब थाहा छैन जस्तो गरेर हिँड्यौँ न के गर्दो रहेछ अहिले उता पुगेर रियाक्सन लिन्छु अब यहाँ चाहिँ अलिकति उकालो छ अलिक स्पिड पेल्नुपर्ने हुन्छ बाटोमा चाहिँ कोही नहोस् ब्रेक छैन कटो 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 लुकुर लुकुर आउँदै रहेछ दाइ सो हामी चाहिँ अहिले नवीन दाइको पसलमा आएको छौँ त्यो पसल चाहिँ कुन हो भन्दाखेरि सो यो हो होइन अनि यहाँनिर चाहिँ मोमोहरू उभो दामी दामी पाउँछ अब हामी त्यही खानेछौँ भित्र चाहिँ सुट्टा मार्दै रहेछ कलेजको केटाकेटीहरू होइन त्यहाँ चाहिँ भित्र नदेखाउँ केटाकेटी होइन केटाकेटामा सुट्टा मार्दैछन् होइन सल्लाह फटाहरू देखाउनु त के देखाउनु म भित्र पुगेर आउनेछु सो हामी चाहिँ अनि यहाँ चरपटे खाना फेरि हामीले त अघि चरपटे खाएको नि त दाइ फेरि खाउँला नि त अङ्कल यहाँ के चरपटे मिठो बन्छ आलुवाला ल आलुवालै बनाइदिनु अङ्कल त देखिँदैन नि त हौ भनेर कहाँ छन् ए अगाडि नै ल आलुवाला बनाइदिन्छ चट्टसँगले सो यहाँको सिस्टम चाहिँ एकदम राम्रो रहेछ टक्क त्यो प्लेटमा दिने होइन यो प्लेटको चाहिँ कसरी हो 30 रुपियाँ 35 40 आलुवाला बनाइदिनु नि 15 रुपियाँको के होला ए दाइहरू छँदैछ रम्पम सम्पम पनि हाल्दा पनि हुन्छ वाइ 2 PM हाल्दा पनि हुन्छ दाइ छँदैछ नि ए ए दाइ दाइ भाइरल छ नि खाना भइसक्यो त नि यो ठेलाको त नि हजुर मैले चाहिँ गरेँ हो मलाई चाहिँ चिन्नु भएन होला मलाई पनि चिने भनिदिनु नि त खुसी त लाग्छ यो दुइटालाई चिने मलाई चिनेन नि पहिल्यै भाइरल हुन्छ पहिल्यै भाइरल अरे हाम्रै उता लीलाबस्ती गाउँको हो पिरो बनाउनु एक ठाउँ होइन तिमीहरू कस्तो खाने तपाईँ जस्तो भन्नुहुन्छ त्यस्तै किनभने तपाईँले पनि बनाउनु लगाएको तपाईँ पनि तिर्नुहुन्छ तपाईँ नै सबै त गर्नुहुन्छ अनि तपाईँकै चोइसमा खाने हो ए यो दाइको नि उयो यो दाइको साथी पनि रहेछ होइन यो दाइले तिर्छ हेर्नु ल अब यो दाइको साथी पनि रहेछ नि त यो दाइले तिर्छ सो गाइज हामी चाहिँ अहिले जान लागेको थियौँ होइन अनि मैले यहाँ के सामान देखेँ त्यो चाहिँ के भन्दाखेरि जस्ट म निकाल्छु है ल म कता पुगेछ यहाँ छ त्यो सामान चाहिँ यो होइन सो यो चाहिँ के भन्दाखेरि जस्ट चिन्नुहुन्छ होला लेग गार्ड र ह्यान्ड गार्ड हो होइन यो म लगाएर उयो 1 करोडको साइकलमा जानेछु अब पहिले यो फिट गरिहाल्छु ल म लगाइदिनु न दाइ तिनवटा लगाइसक्यो हजुर लगाइदिनु बिहान हो दाइहरू भएको यसो के काम हो दाइहरू भएको राइट एन्ड हो नि त होइन भाइ त्यही त दाइहरू भनेको लेफ्टी ए राइटी सो फाइनली म रेडी भइसकेँ यस्तो पछि न्यु खोज्यो भने त फेरि आज त हो क्या त पुग्नुकै लड्छ त अनि सो अब चाहिँ म 1 करोडको साइकलमा होइन कस्तो देख्यो बुवा अच्छा देखेछ अच्छा को अरे म खतरा देखिरहेको छ है क्या हो राइडर साइडर भन्छ त केटाकेटीहरूले सो अब चाहिँ म यहाँबाट होइन यो जुन मार्केट छ नि मार्केट लाइन जानेछु टक्कसँगले यहाँ लगाएर अनि उयो दाइलाई चाहिँ उयो दाइहरूले चाहिँ मैले भिडियो गर्छ पछाडिबाट मतलब अगाडि पछाडि जताबाट पनि गर्छ होइन अनि रियाक्सन क्या मेन चाहिँ कस्तो हुँदो रहेछ होइन म यो हेलमेट सेलमेट घ्याप्पै लाउँछु बोल्नु चाहिँ पाउँदिनँ म त्यो दाइहरूले भिडियो गरेर मतलब सर जाने होइन अब हेर्नु है त कता भिडियो बस्नु क्या सजिलो हुन्छ भयो ल बिस्तारै होइन बिस्तारै नछोक्नु नि धेरै स्पिड नकुदा नि फेरि होइन त्यो पहिला सुरु चाहिँ अगाडि फर्किनु त्यसपछि चाहिँ पछाडि फर्किनु भनेको होइन भइसक्यो ए कतिको स्पिड कुदाउनुहुन्छ हौ
खेल्ने एनएससी खेल्दैन चेन्ज गर्दैन नि त यसले अहिले फेरि बिस्तारै त फर्नी आउँदै हो ओए बिस्तारैको त लड्छु म म्याप त बिस्तारैको त है यो चाहिँ हाम्रो भाइ अब 1 करोडको साइकलमा आउँदैछ होइन सो अब क्रस फायरको जस्तो एकदम मोडिफाई गरेर चाहिँ साइकल पनि अब लाउने चिजहरू पनि त्यस्तै लगाएर खतरा खतरा हो अहिले चाहिँ धुलारीको डन जस्तो भएर हिँड्दैछ मिररको कमी भयो मिरर दाइ एउटा ऐना बोकेर आउनु पर्ने रहेछ हट्याबाट सो एनएसलाई पनि टपेर गइसक्यो हाम्रो भाइ चाहिँ होइन पुरै बबाल स्पिड कुदाइरहेको छ त्यो म्याच आधी घन्टा भन्दै अगाडि भिड ब्रेक छैन ब्रेक छैन गलिँदो पो रहेछ सो हामी चाहिँ मोडाइसक्यौँ एकदम बल मजा आयो त्यो चाहिँ पौडिन्छ म 1 करोडको साइकल उठाउँछु यहाँ भेट ट्राफिकहरू पो रहेछ यहाँ अहिले बिलबुक यहाँ हो यहाँ अहिले बिलबुक खै भन्नु भेट्छ हाम्रो मोडमा चाहिँ होइन यहाँनिर तिर्खासिर लाग्नको लागि सुविधा पनि छ पानी अब यहाँ अलिकति पानी खाउँ होला है मलाई चाहिँ अति भयो सो रियाक्सन हेर्नुभयो कि भएन होइन मैले चाहिँ जस्तो मेरो आँखाले क्लियरली देखिरहेको थिएँ ओभर सबजना हेरेको थिएँ अझै पनि हेरिरहेको छन् यता अटो सटोबाट होइन म चाहिँ त जस्ट पछाडि हेर्नु मेरो पछाडि हेरिरहेको छन् होइन अनि हामी चाहिँ मोड आइसक्यौँ अनि यो चाहिँ हाम्रो ठाउँको स्मल धरा र अन्त क्यामेराहरू पनि छ अब मेरो पनि यहाँ रेकर्ड भयो होला 1 करोडको साइज रेकर्ड भयो होला पोज पनि दिउँ कि यो लगाएर ब्रेक पनि थिएन होइन र पनि मैले डेम कुदाएँ किन भन्दाखेरि लडे पनि बाल हुँदैन नि त अब मर्ने रहेछु म त गलेर पाली पिलो कुदाउने भएछु कस्तो देखिरहेको छ भयो सो अब यहाँनिर चाहिँ मलाई यो लुक्समा 1-2वटा फोटो खिच्नु मन लाग्यो होइन म 2-3वटा फोटो खिचेर फेरि म ब्याक हुनेछु यहाँ ट्राफिक देख्दै हुन्छ नि सो त्यो ट्राफिक सरले चाहिँ क्या हेर्तिर आयो क्या भाइहरू के गर्दैछ भनेर होला सो हामी चाहिँ फोटोसोटो खिचायौँ अब चाहिँ हामी माथि जाने एकैचोटि माथि भेट्नेछु म तपाईँहरूलाई सो म चाहिँ अब यो मोड आइसकेपछि यो धरा जुन देख्दै हुन्छ नि सो यहाँनिर चाहिँ म 1 राउन्ड हान्ने सोचिरहेको छु होइन जस्तो 1 राउन्ड हान्ने आउँछु अन्त ट्राफिक सरले अघि हेरि पनि ओ यार कति फोनको लगाउने कति फोनको लगाउँछौ होइन एकछिनै नजाऊ एक्कासी अटै अटो आयो त सफारी नि त मलाई ब्लक पर्छ त हौ मान्छेलाई बाइकमा चढ्दाखेरि हेलमेट छैन हेर उसले साइकलमा हानिदिन्छ यार साइकलमा लगाएर है
फाइनली गाइज मेरो बसन्ती चाहिँ रेडी भइसक्यो होइन सर्भिसिङ भइसक्यो टेस्ट टाइप चाहिँ गरेको छुइनँ मैले अनि मैले भाइको 1 करोडको साइकल पनि राखिसकेँ अब चाहिँ म यो लिएर घर जानेछु अनि भिडियो यही होइन हामीले घुमघाम गरेर आइसक्यौँ अनि म त के भन्न चाहन्छु यही होइन लेट्स गो फर 10K होइन त्यसको लागि सेयर गर्नु सब्सक्राइब गर्नु केमा चाहिँ टाइम गर्नु होइन छिटोभन्दा छिटो अनि एउटा कुरा चाहिँ के भन्दाखेरि मैले गुगल एडसेन्स पिन पाएको थिएँ मैले कसैलाई सुनाएको छुइनँ किन भन्दाखेरि अब केटाहरूले फेरि सेयर खाम भनिहाल्छ पैसा चाहिने